दर्शकवृन्द नमस्कार। प्रतिबिम्ब मिडिया प्रणालीद्वारा सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। आउनुहोस् कार्यक्रम सुरुवाततर्फ लागौं। शान्ति सुरक्षाका लागि सशस्त्र प्रहरी बल नेपाल नेपालीहरूको महान पर्व विजयादशमी तथा दीपावली र छठ समेतलाई ख्याल गरी सशस्त्र प्रहरी बल नेपालले उपत्यका भित्रको सुरक्षा अवस्थालाई भइराखेको सुरक्षा अवस्था भन्दा विशेष सतर्कता अपनाएको पाइन्छ। सशस्त्र प्रहरी बल नेपाल महानगरीय सशस्त्र प्रहरी कार्यालय बलम्बु अन्तर्गत 4 गण र 1 गुल्मबाट उपत्यका भित्रको सुरक्षा प्रबन्ध गरिँदै आएको छ। चोक चोकमा मात्र नभएर सुरक्षा संवेदनशीलता भएका क्षेत्रमा पकेट एरिया बनाई सुरक्षाकर्मी खटाइएको छ। उपत्यकाभित्रका 3 जिल्लाको महत्त्वपूर्ण ठाउँ इलाका र क्षेत्रमा सुरक्षा प्रदान गर्दै आएको छ भने यस उपत्यकाभित्र प्रवेश गर्ने नाका गौडा तथा काभ्रे नुवाकोट धादिङ जिल्लाभित्र सुरक्षा प्रदान गर्दै आइरहेको पाइन्छ। उपत्यका छिर्ने नाका गौडामा दिउँसो तथा रातिका समयमा कुनै पनि अवांछित गतिविधि नहोस् भन्नका खातिर विशेष सुरक्षा सतर्कता अपनाइएको छ। चाडपर्वको मौकामा राजधानी बाहिरिने तथा भित्रिने यात्रुहरूको सुरक्षाका लागि विशेष सुरक्षा योजना लागू गरिएको छ। सशस्त्र प्रहरी नायब महानिरीक्षक तथा प्रवक्ता सबै कोणले जनताको सुरक्षामा खटिएको बताउनुहुन्छ। अब राजधानी केन्द्रित सुरक्षा योजना पनि हामीले तयार गरेका छौँ। राजधानी यो राष्ट्रिय मात्रै नभएर अन्तर्राष्ट्रिय जगतको पनि मुख्य यहाँ चाहिँ सबैको नजर पर्ने कारणले गर्दाखेरि यहाँको शान्ति सुरक्षालाई विशेष गरी ध्यान दिनुपर्ने अवस्था आउँछ। यहाँको शान्ति सुरक्षामा विशेष गरी नेपाल प्रहरीसँग समन्वय गरी हामीले कुन ठाउँमा तैनाथी अझै बढाउँदै जानुपर्ने हो र तैनाथी गर्नुपर्ने हो, सोही आधारमा सशस्त्र प्रहरी बलको तैनाथी विभिन्न रूपमा गस्तीको रूपमा, पिकेटको रूपमा, रिजर्भको रूपमा चाहिँ सशस्त्र प्रहरी बल राजधानीमा रहिरहने अवस्था छ। कुनै पनि मुलुकभित्रको राजधानीको सुरक्षा अत्यन्त संवेदनशील हुन्छ। राजधानीको सुरक्षा अलिकति पनि खलबलियो भने यसको सन्देश विभिन्न जिल्लामा मात्र होइन अन्तर्राष्ट्रिय स्तरसम्म प्रभाव हुने हुँदा राजधानीभित्रको सुरक्षा अवस्थालाई मजबुत बनाउनु प्रमुख दायित्व हुन जान्छ। पर्वका बेला घर हिँडेका यात्रुहरूलाई राजमार्गमा कुनै समस्या नपरोस् र समस्या परेमा तुरुन्तै समाधान गर्न सकियोस् भनेर यो बलले पूर्व मेचीदेखि महाकालीसम्मको राजमार्गका संवेदनशील स्थान जंगल क्षेत्रमा विभिन्न गणबाट बेस तथा पोस्ट नै खडा गरी भरपर्दो हिसाबले सेवा प्रदान गर्दै आएको छ। यो पत्ला जंगलतिर चोर लाग्छ, डाका लाग्छ भन्ने सुनेको थियो। अहिले त्यस्तो फिल भएन हामीलाई। अहिले चाहिँ त्यो जुन त्यो पहिलाको जस्तो चाहिँ छैन। अहिले धेरै राम्रो छ। सबै अब सुरक्षा गस्ती हैन गाडीहरूलाई बेलुकालाई चाहिँ जम्मै सुरक्षा दिइरहेछन्, राम्रो छ। पहिला त चोर डकैती धेरै थियो, अहिले छैन। अहिले चाहिँ छैन, चोरहरू चाहिँ यति थाहा भएन। पहिले त लाग्थे, अब अहिले लागेको छैन। यहाँ त डकैती मात्र होइन कि हजुर, त्यसमा चाहिँ अब कति हत्या हुन्थ्यो। त्यो अहिले जुन कि हाम्रो सारण बनिबेस प्रोग्राममा चाहिँ एउटा हाम्रो यो अहिले बेस सशस्त्र प्रहरी बल बेस बसिकन धेरै नै आनन्दित छौँ। हाम्रो सारण गाउँमा चाहिँ हामी पुरै गाउँभरिको मानिसहरू चाहिँ रातभरि आगो बालेर आधा किलोमिटरको दूरीमा 10 जना 15 जना यसरी हामी बस्थ्यौँ। लाठी भाकला खुकुरी बोकेर। अहिले बेस बसिकन सारनाथमा त्यस्तो छैन। अब राति पहिले डकैती हुन्थ्यो, त्यहाँनिर डाका चोक भनेर त नामै राखेको छ हुन्थ्यो। तर अहिले यतिखेर चाहिँ त्यहाँ उता पछि सशस्त्रहरू आइसकेपछि बेस बसिसकेपछि त्यहाँ यहाँ 3 ठाउँमा ड्युटी दिइसकेपछि अहिले त्यो चाहिँ थाहा छैन। पहिला त अब पहिला त अब बुवा मम्मीहरूले पहिला त अब डर हुन्थ्यो भनेर भन्नुहुन्थ्यो, तर हामीले थाहा पाइकन चाहिँ त्यस्तो छैन। विगतमा त यस्तो चोर्ने लुट्ने त लगभग धेरै थियो। अब अहिले हाइवेमा कम भए पनि अब शाखा बाटोहरूमा चाहिँ त्यो घटनाहरू कुनै समयमा घटिरहेको छ। अहिले चाहिँ यो राजगढमा भन्नुपर्दाखेरि त्यस्तो चाहिँ अहिले त्यस्तो अलिकति चाहिँ कमै भइरहेको जस्तो लाग्छ।
हुन पनि विगतका समयहरूमा रातिको कुरै छोडौं दिन दहाडै राजमार्ग क्षेत्रमा लुटपाट डकैती हुने गरेका थिए। यात्रामा असुरक्षित महसुस गरिन्थ्यो। त धेरै चोर लाग्थ्यो। बाटो उल्टो देखाइदिन्थ्यो, नजाने ड्राइभरहरूलाई उनीहरूको ठाउँमा लगेर कुटपिट गर्थ्यो, चोर थियो। पहिले त यहाँ यो बाटो हिँड्दाखेरि चोर लाग्थ्यो, ढुङ्गा हान्थ्यो। अहिले चाडबाड मौकामा नि अब पहिले जब हटाइराख्नु भएको थियो, त्यस्तै गर्नु भए राम्रो हुन्छ। पड्कायो भन्छन्, कता के भन्छ, कता के भन्थ्यो भने त्यो हेरिकन अहिले धेरै राम्रो। सुरक्षाहरूले अब सबै सतर्क अपनाउनु पऱ्यो। अब ठाउँ ठाउँमा चेक गरेर राख्नु पऱ्यो होइन। राति हुन्छ, अब चाडबाड दसैँ आइरहेछ, अब ठाउँ ठाउँमा चेक पोइन्टहरू राख्नुपर्छ। जब राज्यले सशस्त्र प्रहरी बललाई राजमार्ग तथा जंगल क्षेत्रको सुरक्षाको जिम्मेवारी दियो, तबका वर्षदेखि यस्ता गुनासाहरू कतै सुनिएको छैन। यस बलका जवानहरू 24 घण्टा बेस तथा पोस्ट खडा गरी सुरक्षा प्रदान गरिरहेका छन्। सुरक्षा भनेको पूर्व पश्चिम राजमार्ग लगायत अन्य राजमार्गहरूमा जङ्गली इलाका र विगतमा डकैती हुने, चोरी हुने यस्ता स्थानहरूमा सशस्त्र प्रहरी बलको इमिडिएट रेस्पोन्स टिमको रूपमा आइआरटी तयारी हालतमा हामीले राखेका छौँ र त्यो टिमले त्यहाँ चाहिँ पूर्ण रूपमा शान्ति सुरक्षा कायम गर्दछ। त्यही अनुसार हामीले सबैतिर परिपत्र गरेर यो चाडबाड सुरक्षाको विशेष योजनाहरू पनि तयार गरेका छौँ। सोही अनुसार सशस्त्र प्रहरी बल चाडबाडमा विशेष रूपमा तैनाथी हुँदैछ। चाडबाडमा कसरी आवत जावत गर्ने, एक ठाउँबाट अर्को ठाउँमा कसरी जाने, सीमा नाकाहरूमा कसरी चाहिँ हामीले रिसिभ गर्ने, दक्षिणी छिमेकी राष्ट्रबाट हाम्रो देशमा आउने दाजुभाइ दिदीबहिनीहरू यहाँ आउँदाखेरि स्वास्थ्यको मापदण्डहरू के अपनाउनुपर्छ, त्यो कुराहरूलाई पनि हामीले सम्झाउने, बुझाउने र सिकाउने समेत हामीले त्यो कामहरू पनि हामीले गर्छौँ। र सोही अनुसार यो चाडबाडहरू शान्तिपूर्ण रूपमा मनाउन वातावरण तयार गर्ने काममा सशस्त्र प्रहरी बलले नेपाल प्रहरी लगायत अन्य सम्बन्धित निकायहरूसँग आवश्यक समन्वय गरी सशस्त्र प्रहरी बलले आफ्नो जुन शान्ति सुरक्षा प्रतिबद्धताको जुन हाम्रो एउटा मोटो छ, त्यसलाई कायम राख्नको लागि सशस्त्र प्रहरी बल सधैँभरि दृढ सङ्कल्पित छ, प्रतिबद्ध छ। पोस्ट तथा बेसको अतिरिक्त रातिको समयमा पैदल गस्ती, मोबाइल गस्ती र सार्वजनिक सवारी भित्रै रहेर यात्रुको सुरक्षार्थ खटिएको देख्न सकिन्छ। बलको यही कार्यले गर्दा यात्रुहरूले निर्धक्क साथ यात्रा गर्न पाएका छन्। राति पनि उहाँहरू 11 मलाई लाग्छ 11-12 बजे रातिसम्म पनि मैले भेटेको छु। 11-12 बजेसम्म पनि उहाँहरू गस्तीमै हिँडिराखेको देखिरहेको अवस्थामा र अरू बेलामा पनि ड्युटीमा ठाउँमा खटाइराख्नु भएको छ। कसैलाई अप्ठ्यारो पर्छ कि भनेर उहाँहरू 24 घण्टा जनताको सेवा गर्नको लागि सचेत भएको मैले महसुस गरेको छु। 10-20 जना एकैचोटि एक्सिडेन्ट भयो भने झामझुम उठाएर एकैचोटि पुग्ने भयो हजुर हस्पिटलसम्म होइन। नत्र अरू एम्बुलेन्स बोलाएर आउँदाखेरि अब 1-2 जना मात्रै टिप्ने हुन्छ नि त। अब यो गाडीले त 15-16 जना मान्छे त एकैचोटि टिपेर हिँड्छ होइन। र यो हाइवे हो, त्यसको लागि पनि धेरै राम्रो छ। पहिलाभन्दा धेरै सुविधा भयो। हाइवे हो, धेरै एक्सिडेन्ट भइरहेको छ, धेरै बिजोग भइरहेको हुन्छ। तर यो एम्बुलेन्स सुविधा हुनु धेरै राम्रो हो। हाइवेमा त एकदम राम्रो हुन्छ। बार घटना घटिरहेछ, गाडी पल्टिन्छ, यस्तोमा त एकदम राम्रो छ। विगतमा राजमार्गमा पर्ने वनखण्ड तथा गौडाहरूमा चोरी डकैती हुने गरेकोमा ठाउँमा कहीँ बेस कहीँ पोस्ट नै स्थापना गरी राजमार्गको गस्ती थालेपछि त्यस्ता अवाञ्छित तत्त्वका सबै क्रियाकलापहरू बन्द भएका छन्। फेरि त्यस्ता तत्त्वले टाउको उठाउन नपाउन् भनेर चाडपर्वका बेलामा यो बलले गस्तीलाई थप सशक्त बनाएको छ। सशस्त्र प्रहरी बलको यो सक्रियता पूर्व पश्चिम राजमार्गमा मात्र होइन, पृथ्वी राजमार्ग, अरनिको राजमार्ग, कोशी राजमार्ग, मेची राजमार्ग लगायत अन्य सहायक मार्गहरूमा समेत उत्तिकै सुरक्षा सतर्कता बढेको छ। खुला सीमा नाकाहरूमा पनि चाडपर्वको मौकामा अवाञ्छित गतिविधि तथा चोरी तस्करी हुन सक्ने सम्भावनालाई मध्यनजर गरी यो बलले आफ्ना निकायहरूलाई हरदम हर समय चुनावको रहन निर्देशन समेत दिएको सशस्त्र प्रहरी बलका प्रवक्ता एवं नायब महानिरीक्षक आफ्नो धारणा यसरी राख्नुहुन्छ।
सशस्त्र प्रहरी बलले सामान्य अवस्थामा शान्ति सुरक्षा कायम गर्ने हिसाबमा खटिएको सर्वविदित छँदैछ। हाम्रो सामान्य ड्युटीहरू त चलि नै रहेको हुन्छ। त्यसको अलावा विशेष सुरक्षा योजनाहरू बनाउनु पर्ने हुन्छ र विशेष सुरक्षा प्रदान गर्नुपर्ने हुन्छ सर्वसाधारण नागरिकको सुरक्षा गर्नको लागि र सशस्त्र प्रहरी बलको मुख्य म्यान्डेटको रूपमा रहेको सिमानाको सुरक्षा गर्नको लागि र सीमासँग सम्बन्धित अपराधहरूलाई रोकथाम नियन्त्रण गर्ने काममा सशस्त्र प्रहरी बल परिचालन हुन्छ, भइरहेको छ। र यो परिचालन सामान्य अवस्थाभन्दा चाडबाडको अवस्थामा र नेपालीहरूको मानचाड दसैँ तिहार छठ पर्वमा नेपाली दाजुभाइ दिदीबहिनीहरू सीमा नाकाबाट ओहोरदोहोर गर्ने, विशेष गरी भारतबाट छिमेकी राज्यबाट हाम्रो देशमा चाडबाड मनाउन भनेर आउनुहुन्छ। यस्तो अवस्थामा उहाँहरूलाई आवत जावतमा सहजीकरण गरिदिनको लागि हैरानी नहोस्, झन्झट नहोस्, उहाँहरूले पूर्ण रूपमा शान्ति सुरक्षाको प्रत्याभूति महसुस गर्न पाउनुहोस् भन्ने हेतुले सशस्त्र प्रहरी बलले सीमा नाकाहरूमा विगतका वर्षहरूमा झैँ हेल्प डेस्कहरूलाई अझ प्रभावकारी रूपमा र यसको सङ्ख्या पनि वृद्धि गरी अहिले सबै सीमा नाकाहरू खोलेको अवस्था छ। आवत जावत कतिको सङ्ख्यामा हुन्छ भन्ने चाहिँ पोहोर सालहरूको अनुभवको आधारमा हामीले हेल्प डेस्कहरू स्थापना गर्नको लागि पनि परिपत्र गरिसकेका छौँ र त्यो कार्यहरू अझ प्रभावकारी रूपमा सुरु पनि भइसकेको छ। चाडबाडको मौकामा मात्र होइन, अन्य समयमा सशस्त्र प्रहरी बलको उपस्थिति राजमार्ग तथा सीमा क्षेत्रमा बढाउनु पर्ने आवश्यकतालाई महसुस गरेको यातायात व्यवस्था विभागका महानिर्देशक बताउनुहुन्छ। यो चाडबाडको बेलामा सुरक्षित यात्राको निमित्त यातायात व्यवस्था विभागले एउटा चाहिँ नीति मापदण्ड बनाउने हो। बाँकी रहेको कुरा फिल्डमा कार्यान्वयन गर्ने भनेको चाहिँ सुरक्षा निकायकै चाहिँ साथीहरूले हो। सशस्त्र प्रहरी लगायतको चाहिँ सुरक्षा निकायसँग सम्बन्धित चाहिँ व्यक्तिहरूले अथवा कर्मचारीहरूले नागरिकलाई सहज तरिकाले यात्रा गर्नको निमित्त र अहिलेको कोभिडको समय भएको हुनाले स्वास्थ्य मापदण्डलाई चाहिँ प्रभावकारी रूपमा कार्यान्वयन गरेर प्रभावकारी रूपमा स्वास्थ्य मापदण्ड अपनाएर यात्रालाई सुरक्षित चाहिँ र रोमाञ्चक यात्रा बनाउनको निमित्त चाहिँ सहयोग गर्नुपर्ने हुन्छ। सशस्त्र प्रहरीले चाहिँ कुनै पनि ठाउँमा विभिन्न कारणले कुनै पनि किसिमका चाहिँ ट्राफिक अवरोधहरू आयो भने त्यो ट्राफिक अवरोधलाई चाहिँ चाँडोभन्दा चाँडो खुलाएर गन्तव्यमा पुग्ने यात्रुहरूलाई सहज गन्तव्यको वातावरण सिर्जना गराइदिनेको लागि चाहिँ मैले उहाँहरूको भूमिका देख्छु। दुर्घटना हुनसक्छ, दुर्घटनाको कारणले पनि अब चाहिँ मान्छेहरूले चाहिँ सडकमा विभिन्न किसिमको अवरोधहरू सिर्जना हुनसक्छ। त्यो अवरोधले चाहिँ नि एकभन्दा चाहिँ एउटा स्थानमा एउटा समयमा पुग्ने योजना बनाएर हिँडेका यात्रुहरूलाई अब चाहिँ समस्या पर्न सक्छ। त्यस्तो बेलामा चाहिँ ट्राफिकलाई व्यवस्थित गराउनको निमित्त चाहिँ अब कतिपय अवस्थामा चाहिँ बलै प्रयोग गर्नुपर्ने अवस्था पनि आइपर्न सक्छ। त्यस्तो नहोस्, तर बल प्रयोग गर्नुपर्ने अवस्था आइपर्यो भने चाहिँ आफ्नो व्यावसायिक चाहिँ दक्षता अनुरूप सशस्त्र प्रहरीले चाहिँ राजमार्गहरू खुला गराउनको निमित्त आफ्नो भूमिका निर्वाह गर्न सक्छ। विशेष गरेर सशस्त्र प्रहरीले हेर्नुपर्ने विषय भनेको चाहिँ दुर्घटना कथम कदाचित भइहाल्यो दुर्भाग्यवश भने त्यो दुर्घटनामा परेकाहरूको लागि चाहिँ क्विक रिस्पोन्स गर्नेको निमित्त चाहिँ उद्धार गर्नको निमित्त चाहिँ सशस्त्र प्रहरीले चाहिँ सबभन्दा बढी भूमिका खेल्न सक्छ भन्ने मलाई लाग्छ। किनभने सशस्त्र प्रहरीको जुन एक्सपर्टिज तपाईँको चाहिँ छ दुर्घटना अथवा विभिन्न किसिमका चाहिँ प्राकृतिक प्रकोपहरूसँग जुझ्नको निमित्त त्यो समयमा चाहिँ सशस्त्र प्रहरीले ठुलो भूमिका खेल्छ र उहाँहरूबाट यो चाडपर्वको समयमा चनाखो भएर यी सबै कुराहरूलाई चाहिँ हेर्नुभएको हुन्छ र उहाँहरूले त्यही अनुसारको आफ्नो योजना बनाउनु भएको हुन्छ भन्ने कुरामा म विश्वास गर्छु। बिना भन्सार सामान भित्रने जस्ता कार्य रोक्न पनि यो बल सक्रिय छ। स्कटिङ लगायतका कार्यमा यो बलको काम प्रशंसनीय रहेको यातायात व्यवस्था विभागका महानिर्देशक बताउनुहुन्छ। हाम्रा चाहिँ सुरक्षा निकायहरूको समन्वयकारी भूमिका नभइकन शान्ति सुरक्षाको वातावरण सुदृढ हुँदैन। जनपथ प्रहरी चाहिँ अगाडि फ्रन्ट लाइनमा चाहिँ देखिएर चाहिँ काम गर्ने हो भने त्यसलाई ब्याक सपोर्ट गर्नको निमित्त चाहिँ सशस्त्र प्रहरी र सूचना सङ्कलन गर्नको निमित्त राष्ट्रिय अनुसन्धान विभाग लगायत प्रहरी र चाहिँ सशस्त्र प्रहरी र कतिपय अवस्थामा सेनाका चाहिँ सूचना संयन्त्रहरूले समेत चाहिँ सूचनाहरू चाहिँ दिने र त्यही सूचनाहरूको आधारमा चाहिँ स्थानीय प्रशासनले आवश्यक योजना बनाएर चाहिँ क्विक रिस्पोन्स गर्यो भनेदेखि यस्ता सडकमा हुन
सक्ने विभिन्न किसिमका चोरी डकैती लगायतका अवरोध सिर्जना गर्ने लगायतका कामहरूलाई नियन्त्रण गर्न सकिन्छ र म सम्पूर्ण सुरक्षा निकायका चाहिँ कर्मचारी साथीहरूसँग के अनुरोध गर्छु भने चाडपर्वको बेलामा अनियमितता अथवा चाडपर्वको बेलामा चाहिँ असुरक्षा पनि बढ्ने सम्भावना त्यत्तिकै हुन्छ। त्यो कुरालाई चाहिँ हामीले मध्यनजर राखेर अलिकति मात्रै चनाखो भयौँ भनेदेखि हामीले आम पब्लिकलाई सुरक्षित यात्रा र रोमाञ्चकारी चाडपर्व चाहिँ मनाउने वातावरण सृजना गर्न सक्छौँ भन्ने ठान्छु। यो बलले विदेशबाट नेपाल आउँदा र बाहिरिँदा सुरक्षा जटिलता नहोस् भनेर अन्य सुरक्षा निकाय सहित सरोकारवालाहरूसँगको समन्वयमा काम गरिरहेको बताइन्छ। बिना भन्सार सामान भित्रने पटक्काजन्य पदार्थको आयात हुने जस्ता कार्य रोक्न पनि यो बल सक्रिय छ। सवारी सञ्चालनमा हुने अनियमितता, सवारी साधन प्रयोग गर्ने यात्रुको सुविधा र सुरक्षालाई मध्यनजर गरी कतिपय स्थानहरूमा यो बलले सादा पोसाकमा सुरक्षाकर्मी समेत परिचालन गरेको पाइन्छ। पर्वका बेला राजमार्गमा सवारी अवरुद्ध हुँदा तुरुन्त बन्द खुलाउने, दुर्घटना भएमा तत्काल उद्धार गरी मार्ग खुलाउने काममा पनि यो बलले विशेष सक्रियता देखाउँदै आएको सबैको मुखबाट सुन्न पाइन्छ। पूर्व पश्चिम राजमार्ग, पृथ्वी राजमार्ग, अरण्यको राजमार्ग लगायत अन्य संवेदनशील मार्गहरूमा यो बलले रात दिन गस्ती गर्न थालेपछि यात्रुहरू ढुक्क भएर आफ्नो गन्तव्यतर्फ गएका छन्। आफूहरू सुरक्षित भई फर्कन पाएको महसुस गरिरहेका छन्। यात्रुको सुरक्षालाई ध्यानमा राखी बलले गरेको सुरक्षा व्यवस्थालाई स्थानीय जनता, यात्रु, यातायात मजदुर, बस व्यवसायी तथा सरोकारवाला सबैले सुरक्षित महसुस गरी बलले गरेको कार्यको प्रशंसा गरेका छन्। प्रहरी बलको जब यहाँ स्थापना भयो, त्यो स्थापना भए कालदेखि नै सानादेखि र ठुला कामहरू यसबाट भएको सशस्त्र प्रहरीबाट। सबैभन्दा यो राजमार्गमा गाडीहरूको आवत जावत अनि दुर्घटना पनि घाइतेहरूलाई सबैभन्दा पहिले अस्पतालमा लाने र उसको चाहिँ अब घाइतेको चाहिँ अन्य चाहे उसका सम्पत्तिहरू चाहे उसका चाहिँ सुरक्षाको चाहिँ कुराहरूमा चाहिँ सशस्त्र प्रहरी पहिलो त्यसमा गएको छ। किनकि यहाँ नजिकै जनपद प्रहरी पनि छैन, अर्को कोही पनि यहाँ छैन। जे हुँदाखेरि पनि जतिखेर पनि सशस्त्र प्रहरीको नै पहिलो उपस्थिति छ सर। यो फोर्सलाई हामीले स्थायी रूपमा राख्ने, त्यो पनि यही क्षेत्रमा हो। यो क्षेत्र चाहिँ तिनीहरूको रुट थियो खास गरी, अनि यही क्षेत्रमा राख्ने भनेर हामीले योजना बनाएर सहकारीको नाममा जग्गा किनेको थियौँ। त्यहाँ चाहिँ 10 कट्ठा जग्गा चाहिँ हामीले यो बेस क्याम्पलाई दिएर हामीले 5 कट्ठा दियौँ। यहाँको स्थानीय मान्छेहरूलाई 5 कट्ठा दिन लगाएर यसलाई हामीले स्थायी रूपमा यहाँ राखिसकेपछि अहिलेको अवस्था चाहिँ यो अलिक कम छ। यो उदण्डताको, यो 2 नम्बरी धन्दा गर्ने मान्छेहरूको, अनि यो अहिले शान्ति सुरक्षा अलिकति कायमै भएको अवस्था हो। अहिले ईश्वरपुर नगरपालिकाको झन्डै 9 किलोमिटर चाहिँ जङ्गल एरियाबाट चाहिँ राजमार्ग बित्तिकै जान्छ। विगतमा धेरै ठुल्ठुला घटनाहरू भए, बस लुटिने खालको आतंक हुने स्थिति सिर्जना भयो र जब सशस्त्र प्रहरीको चाहिँ त्यहाँ बेस क्याम्प राखियो र 24 घण्टा त्यहाँ लच्का भन्ने ठाउँ छ, त्यहाँबाट चाहिँ सुरक्षा दिन थालिसकेपछि त्यो क्रमशः घट्दै गएर आज शून्यमा गएको छ। बीच जङ्गलमा चाहिँ सशस्त्र प्रहरीको चाहिँ बेस क्याम्प राखेको कारणले गर्दाखेरि सर्लाही जिल्लाको यो जङ्गल एरिया अत्यन्त शान्तपूर्वक नेपाली जनताले आवत गर्न सक्ने स्थिति छ। त्यसमा 24 घण्टा प्रहरी सुरक्षा व्यवस्थापन गरिएको छ र निष्क्रिय ढङ्गले हिँड्न डुल्न सक्ने अवस्था छ। अहिले धेरै सुधारिएको छ। अब पहिला चाहिँ थिएन, ठाउँमा चाहिँ पोस्टहरू राखेका थिएन। अहिले अब राति पुरै बस्नुहुन्छ र अहिले त्यस्तो लुटिएको छैन। नभए सागरनाथको आधी जङ्गलमा ल्याएर धेरै गाडीहरू लुटिन्थ्यो। धेरै अब बलात्कृत पनि महिलाहरू हुनुभएको थियो। यही सागरनाथका मान्छेहरू पनि पर्नु भएको थियो, तर अहिले त्यस्तो छैन। पहिलाको अवस्था हेरेर अहिले त राजमार्ग त मलाई लाग्छ यति सुगम र यति आनन्द भएको छ नि। योभन्दा अगाडि हेर्ने हो भने राजमार्गमा दिन दहाडे हिँड्न पनि डर मर्ने अवस्थाहरू थियो। अलिकति गाडीमा चाहिँ रोडमा गाडी हिँडिराखेको छ, तर 1-2 किलोमिटर पर अरू गाडी छ र 1-2 किलोमिटरको वर मान्छेहरू छन् भने त्यतिखेर पनि लुटपाटको अवस्थाहरू, त्यतिखेर पनि त्यो एउटा विकृति क्या त्यस्तो खालको अवस्था थियो। चोर डाका डकैती लाग्ने, महिलाहरूले लगाएका सुनचाँदी गहना लुट्ने, पैसा लुट्ने, अनि अब ती यात्रुहरूलाई यातना दिने त्यस्ता समस्याहरू थिए भने रातिको त झन्
कति समस्या थियो। तर मलाई लाग्छ यो पछिल्लो चरण आइसकेपछि अहिले यो हाइवेमा यो जुन छ हाम्रो यो बाँकेको जङ्गल हामीसँग नजिकै छ। यो बाँके जङ्गलमा त कति लुटपाट हुन्थ्यो। यता पूर्व गएर पश्चिममा गएपछि चन्द्रनगापुरदेखि पत्लैयाको यो बिचको जङ्गल त साँच्चै नै हिँड्न डर मर्नु। झन् यो चाडबाडको बेला आइसकेपछि दसैँ तिहारको बेलामा मान्छेहरू घर आएका हुन्छन्, अलिअलि सम्पत्ति घर लिएर आएको हुन्छ, सुन चाँदी पनि अब अहिलेको चलन चल्ती अनुसारले लाएर हिँड्नै परिहाल्यो। त्यस्तो अवस्थामा अहिले चाहिँ आनन्द छ, डरभर केही छैन। किनभने यो हुनु भनेको चाहिँ हाम्रो यो सशस्त्र प्रहरी बेस क्याम्प, हाम्रो प्रहरी जनपद प्रहरीको एउटा चाहिँ यो रात दिन उहाँहरू मोबाइल टोली गस्ती यति हिँड्नुहुन्छ। अहिले पनि राति हामीलाई हिँड्न डर छैन। दुर्घटना बढी हुने स्थानहरूमा पनि सशस्त्र प्रहरी बललाई खटाउने गरिएको छ। जनशक्तिको कमी हुन सक्छ, तर उपलब्ध स्रोत साधनको कसरी अधिकतम प्रयोग गर्ने भन्नेमा ध्यान दिने गरिएको सशस्त्र प्रहरी नायब महानिरीक्षक तथा प्रवक्ता बताउनुहुन्छ। सांस्कृतिक सम्पदाका महत्त्वपूर्ण स्थलहरू छन्, त्यो स्थलहरूमा पनि हामीले यो चाडपर्वको बेलामा यसको सरसफाइ गर्नेदेखि लिएर अन्य सामाजिक उत्तरदायित्व वहन गर्नुपर्ने कुराहरूमा पनि सशस्त्र प्रहरी बल परिचालन हुँदै आएको छ र परिचालन हुन्छ। बलले पर्वका बेला मानिसहरूको जमघट हुने स्थानहरूमा हुन सक्ने हुल हुज्जतलाई मध्यनजर गरी त्यस्ता सहर बजार र गाउँका कुना काप्चासम्म पनि सुरक्षा गस्ती बढाएको छ। किनमेल गर्ने केन्द्रहरू, ठूलो मेला लाग्ने मन्दिरहरूमा समेत बलले विशेष सुरक्षा गस्ती सञ्चालन गर्नुका साथै सरसफाई समेत गर्दै आएको छ। पर्वको परम्परा र आकर्षणलाई निरन्तरता दिँदै बलले आफ्ना कार्यालय तथा बेस आसपासमा लिङ्गे पिङ हालेर पालै पालो खेल्ने व्यवस्था गरेको पाइन्छ। यो बल परम्परा प्रेमी र स्थानीयसँग रमाएर रहन सक्ने सुरक्षा संगठनको रूपमा समेत परिचित हुँदै आएको पाइन्छ। यस कार्यले सुरक्षा फौज र जनताबीचको सम्बन्ध अझ सुमधुर हुनेछ। आज यो बलको कामलाई हरेक क्षेत्रले प्रशंसा गरेका छन्। शान्ति सुरक्षाका लागि सशस्त्र प्रहरी बल एक्लैले काम गर्ने होइन, समन्वय गरेर नेतृत्व लिने हो। यसमा सशस्त्र प्रहरी बल अग्रस्थानमा रहँदै आएको छ। सशस्त्र प्रहरी बलको तर्फबाट सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई आह्वान मैले के गर्न चाहन्छु भने यो चाडबाड हामीले सदियौँ कालदेखि मनाउँदै आएको छ, यो मनाउनुपर्छ। यसमा शान्ति सुरक्षाको सन्दर्भमा तपाईहरू एक ठाउँबाट अर्को ठाउँमा भ्रमण गर्ने क्रममा, आवत जावत गर्ने क्रममा, सीमा नाकाबाट ओहोरदोहोर गर्ने क्रममा कुनै समस्या परेमा, कुनै खालको अप्ठ्यारो परेमा, शान्ति सुरक्षासँग सम्बन्धित कुनै पनि खालको तपाईहरूलाई दुविधाहरू परेमा सशस्त्र प्रहरी बलको टोल फ्री नम्बर 1114 छ, त्यसमा यहाँहरूले सम्झिन सक्नुहुन्छ। प्रवक्ताको नम्बर पनि वेबसाइटमा छ, त्यसमा पनि यहाँहरूले कल गर्न सक्नुहुन्छ। यहाँहरूको चाडबाड सुरक्षित तवरले मनाउनको लागि सशस्त्र प्रहरी बल सदैव तपाईँहरूको घर आँगनमा र फिल्डमा नै खटेर हामी बसिरहेका छौँ। तपाईँहरूले ढुक्क साथ यो कोरोनाको महामारीलाई स्वास्थ्यका मापदण्डहरू अपनाएर सुरक्षित रहेर चाडबाडहरू आफ्नो घरमा, आफ्नो छिमेकमा, आफ्नो समाजमा परम्परागत रूपमा मनाउनु हुनेछ भन्ने हामीले विश्वास गरेका छौँ। र यसको साथसाथै दसैँ तिहार छठ लगायत सम्पूर्ण चाडबाडको अवसरमा सशस्त्र प्रहरी बलको तर्फबाट यहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना पनि दिन चाहन्छु। यो सुरक्षा सञ्जालबाट उपत्यका लगायत मुलुकका विभिन्न स्थानमा सुरक्षा र विपद प्रकोपका सवालमा जनतालाई आइपरेको बखत महत्त्वपूर्ण काम गरेको प्रशासनिक क्षेत्रका अधिकारीहरू लगायत सबैबाट मूल्याङ्कन गरिएको छ। जनसुरक्षाका लागि प्रत्यक्ष रूपमा खटिने नेपाल प्रहरीलाई थप बल दिने गरी यस बलले ब्याक फोर्सको रूपमा साथ दिँदा सुरक्षा व्यवस्था बढी मजबुत बन्न पुगेको महसुस गरिएको छ। हस्त दर्शकवृन्द, यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो?
आगामी साता पनि यस्तै विविध सामग्री लिएर उपस्थित हुने नै छौँ। त्यतिखेरसम्मको लागि म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।